हेलो एभ्रिवान इन्ट्रान्स गेटेको क्लाउड कम्प्युटिङ ट्युटोरियलको थर्ड भिडियोमा यहाँहरूलाई स्वागत छ। म गोविन्द गौतम। हामीले पहिलो भिडियोमा बेसिक इन्ट्रोडक्सन अफ क्लाउड कम्प्युटिङको बारेमा र केही रियल एप्लिकेसनको बारेमा पढ्यौँ र सेकेन्ड भिडियोमा द मेजर फिचर्स अफ क्लाउड कम्प्युटिङ, त्यसको बेनिफिट्स र च्यालेन्जेसको बारेमा पढ्यौँ। अब यो भिडियोमा हामी क्लाउड डिप्लोयमेन्ट मोडल अथवा टाइप्स अफ क्लाउड भनेर पढ्दैछौँ। मेजरली एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो एकदमै इम्पोर्टेन्ट छ र झुक्किने खालको क्वेसन पनि हो है। जस्तो what are the cloud deployment model भनेर सोध्छ और what are the सर्भिस मोडल अफ क्लाउड कम्प्युटिङ भनेर सोध्छ। त्यो बेलामा चाहिँ क्लाउड डिप्लोयमेन्ट मोडल भनेर सोध्यो भने टाइप्स अफ क्लाउड हो भनेर बुझ्नु पर्यो है त। अब क्लाउड डिप्लोयमेन्ट मोडल कतिवटा छ त भनेपछि चारवटा: प्राइभेट क्लाउड, पब्लिक क्लाउड, हाइब्रिड क्लाउड र कम्युनिटी क्लाउड। अब मैले यहाँनिर मेन्सन गरेको टु रिमेम्बर भनेर लेखेको चाहिँ हाम्रो रियल लाइफ सिनेरियोसँग मैले रिलेट गरेर बुझाउन खोजेको है। अब प्राइभेट क्लाउड भनेर कसरी बुझ्न सक्नुहुन्छ भनेपछि तपाईको आफ्नो भेहिकललाई रिलेट गर्नुहोस्। तपाईको आफ्नो भेहिकल तपाईले आफ्नै इन्भेस्टमेन्टले किन्नुहुन्छ, इयरली ट्याक्स आफै तिर्नुहुन्छ, मेन्टेनेन्स आफै गर्नुहुन्छ, आफै अपरेट गर्नुहुन्छ भनेपछि इन्भेस्टमेन्ट तपाईको हैन, मेन्टेनेन्स तपाईको, अपरेट गर्नु पनि तपाई आफैले भनेपछि यसलाई चाहिँ हामी प्राइभेट क्लाउडसँग रिलेट गर्न सक्छौँ। अब पब्लिक क्लाउड भनेको चाहिँ सर्भिस बस, पब्लिक बस भनेर बुझ्न सक्छौँ। हामीले चढ्ने महानगर यातायात, नेपाल यातायात अथवा नाइट बस, यो भनेको के हुन्छ त भनेपछि अरूको इन्भेस्टमेन्ट, अरूको अपरेसन, अरूको मेन्टेनेन्स, तर हामी के गर्छौँ त हामीले चाहिएको बेला चढ्छौँ र त्यो चढे बापतको मात्रै के गर्छौँ पेमेन्ट गर्छौँ है। यसलाई चाहिँ पब्लिक क्लाउडसँग रिलेट गर्न सक्छौँ। यसको बारेमा इन डिटेल एकछिनमा पढ्छौँ नै। अब हाइब्रिड क्लाउड भनेको चाहिँ पठाओ और इन्ड्राइभ, दुईटै प्राइभेट र पब्लिक क्लाउडको के हो त कम्बिनेसन हो हाइब्रिड क्लाउड भनेको। यसलाई हामी आफ्नो रियल टाइम सिनेरियोसँग रिलेट गर्न सक्छौँ है। अब कम्युनिटी क्लाउड भनेको लोकल नेबरहुड भनेको कम्युनिटी स्पेसिफिक भनेको केही दुई चारवटा घरहरू अथवा जति त्यो कम्युनिटीले चाहिँ कभर गर्छ त्यो कम्युनिटीको कन्सर्न अथोरिटीले मात्रै के गर्न पाउनु त रिसोर्सेस चलाउन पाउनु भनेको कम्युनिटी क्लाउड हो। कम्युनिटी क्लाउडसँग रिलेट गर्न सक्छौँ भन्नु खोजेँ है। यो चाहिँ रिलेटेबल हाम्रो रियल लाइफसँग चाहिँ मैले रिलेट मात्रै गर्न खोजेको है। अब इन डेप्थ टेक्निकल्ली त फर्दर अगाडिको स्लाइडहरूमा पढ्छौँ नै है। सो फर्स्टमा पब्लिक क्लाउड। अब पब्लिक क्लाउड भनेको ओपन टु अल, यो सम्झे पुग्छ, फर जनरल पब्लिक। अब पब्लिक क्लाउडमा खास बेसिकली के गरिन्छ भनेपछि क्रिटिकल डेटाहरू, लेस क्रिटिकल डेटाहरू चाहिँ राख्नको लागि युज गरिन्छ क्या। अब स्पेसको हिसाबले होस्, रिकभरीको लागि होस्, त्यहाँनिर चाहिँ युज गरिन्छ है। अब यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भनेपछि एक्सटर्नल क्लाउड अथवा मल्टी टेनेन्ट क्लाउड भनेको नम्बर अफ युजरले के गर्न पाउनु त रिसोर्सेस एक्सेस गर्न पाउनु भनेको। रिसोर्सेस कसरी एक्सेस गर्ने त भनेपछि सेयर्ड बेसिसमा कि तपाईँले पनि एक्सेस गर्न पाउने, मैले पनि एक्सेस गर्न पाउने होइन। उसको पोलिसी जे छ त्यो सबैले मान्नुपर्ने, कमन पोलिसी मान्नुपर्ने है। अब पब्लिक क्लाउड हामीले बेसिकली थाहा पाइरहेको पब्लिक क्लाउडहरू अहिले क्लाउड प्लेटफर्महरू अमेजन वेब सर्भिसेस, माइक्रोसफ्ट अज्योर, गुगल क्लाउड प्लेटफर्महरू के हो त पब्लिक क्लाउडको रूपमा बुझ्न सक्छौँ। अब तर त्यहाँभित्र पनि प्राइभेटली एक्जिक्युट गर्न मिल्ने थुप्रै फेसिलिटिजहरू छ, थुप्रै सर्भिसेसहरू छ है। सो अब यो के हुन्छ त लिज रेन्टेड इन्फ्रास्ट्रक्चर हुन्छ। इकोनोमिज अफ स्केल भनेको हाम्रो युजको आधारमा चाहिँ के गर्न सकिन्छ त स्केल अप एन्ड स्केल डाउन गर्न सकिन्छ। यो भनेको के हो त जनरल पब्लिकको लागि ओपन टु अल भएको क्लाउडलाई के भन्ने त पब्लिक क्लाउड भन्ने। अब यसको इक्जाम्पल भनेको मैले अघि दिइसकेँ है। अब प्राइभेट क्लाउड भनेको चाहिँ इन्टरनल क्लाउड, टर्मिनोलोजीलाई ख्याल गरौँ के। इन्टरनल क्लाउड, कर्पोरेट क्लाउड, इन हाउस क्लाउड भनेको चाहिँ के हो त प्राइभेट क्लाउड हो है। अब कसले एक्जिक्युट गर्छ त यो सोल्ली फर एन अर्गनाइजेसनको लागि। कुनै एउटा अर्गनाइजेसनको लागि के गर्नु पर्यो त क्लाउड सेटअप गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो। त्यो सिनेरियोमा के गरिन्छ त प्राइभेट क्लाउड युज गरिन्छ। तर पब्लिक क्लाउड भन्दा प्राइभेट क्लाउडले क्यारी गर्ने एउटा मेजर फ्याक्टर भनेको चाहिँ के हो त सिक्युरिटी है। सिक्युरिटी, आफ्नो क्रिटिकल डेटाहरू राख्नुपर्ने सिनेरियो छ भनेपछि मोरओभर अर्गनाइजेसनहरूले के गर्छन् त इन हाउस क्लाउड सेटअप गर्छन् है। अब के हुन्छ त इन्फ्रास्ट्रक्चर डिफ्रेन्ट हुन्छ, आफ्नो तरिकाले एक्जिक्युट गर्न पायो होइन। कस्टमाइज पोलिसीहरू हुन्छ, किनकि आफ्नै तरिकाको पोलिसीहरू एक्जिक्युट गर्न पायो, आइटी पोलिसीहरू। रिसोर्सेस डेडिकेटेड हुन्छ होइन। भनेको इन हाउस एसेट म्यानेजमेन्टको लागि, एसेट भनेको डेटा म्यानेजमेन्ट होला होइन, फाइल म्यानेजमेन्ट होला। अब इन्फ्रास्ट्रक्चर आफ्नै हुन्छ र के हुन्छ त एन्ड टु एन्ड कन्ट्रोल हुन्छ सिक्युरिटीको लागि है। यो भनेको प्राइभेट क्लाउड। टर्मिनोलोजीलाई बुझौँ कि प्राइभेट भन्ने बित्तिकै इन्टरनल, कर्पोरेट, इन हाउस भनेको आफ्नै अन प्रिमाइज क्लाउड भनेको चाहिँ के हो त प्राइभेट क्लाउड हो, जहाँनिर चाहिँ जनरल पब्लिकले एक्सेस गर्न पाउँदैन। अब यसको इक्जाम्पल भनेको
ओपन स्ट्याक, डेल, VMware, IBM अथवा आफ्नै अर्गनाइजेसनको इन हाउस क्लाउड जानेर उनीहरूले आफ्नो रिसोर्सेसहरू आफ्नै वेले के गर्छन् त एक्जिक्युट गर्छन्। अब नेक्स्टली हाइब्रिड क्लाउड, थर्ड है। फर्स्टमा पब्लिक पढ्यो, सेकेन्डमा प्राइभेट पढ्यो, अब थर्डमा हाइब्रिड क्लाउड। अब हाइब्रिड क्लाउड भनेको चाहिँ बोथ पब्लिक र प्राइभेटको लागि है। अब यसले चाहिँ के गर्छ त भनेपछि दुईटै पब्लिक र प्राइभेट क्लाउडको एडभान्टेजेसहरू लिने काम गर्छ कि हैन। अब खास यसको युज किन गर्ने त भनेपछि यदि आफ्नो डेटाहरू क्रिटिकल छ भनेपछि इन हाउस क्लाउड सेटअप गर्नु पर्यो, प्राइभेट क्लाउड बनाउनु पर्यो। यदि लेस क्रिटिकल रिसोर्सेसहरू छ भनेको डेटाहरूको त्यस्तो खासै धेरै क्रिटिकलिटी क्यारी गर्दैन भनेपछि त्यसलाई चाहिँ के गर्न सकियो त पब्लिक क्लाउड युज गर्न सकियो। भनेपछि यस्तो खालको क्लाउड चाहिँ कसले युज गर्छ त भनेपछि कर्पोरेट अर्गनाइजेसनले गर्छ है। आफ्नो अन प्रिमाइज डेटा सेन्टर पनि हुनु र पब्लिक क्लाउडको रिसोर्सेसहरू पनि युज गर्नु भनेको चाहिँ हाइब्रिड क्लाउड हो है। अब यसको इक्जाम्पल भनेको AWS आउटपुट्स, अजुर स्ट्याक, अजुर आर्क, अजुर VMware सोल्युसन है। यस्तो मल्टिपल एप्लिकेसन्सहरू के हो त हाइब्रिड क्लाउडको इक्जाम्पल हो। अब यहाँनिर के हुन्छ त पब्लिक क्लाउड पनि युज गरिन्छ, प्राइभेट पनि युज गरिन्छ। यहाँनिर हेर्नुहोस् त डेटा सेन्टर एन्ड डेटा सेन्टर इन्टरकनेक्ट गर्नु परेको छ, यहाँनिर पब्लिक क्लाउड युज गरेको छ। त्यसपछि कर्पोरेट VPN युज गरेर प्राइभेट क्लाउड युज गरेको छ, यो चाहिँ इन हाउस इन्फ्रास्ट्रक्चर हो है। यसरी चाहिँ हाइब्रिड क्लाउडले काम गर्छ। अब लास्टली कम्युनिटी क्लाउड। अब कम्युनिटी क्लाउड भनेको चाहिँ खास के हो त भनेपछि दुई वा दुईभन्दा बढी अर्गनाइजेसन मिलेर सेटअप गरेको इन्फ्रास्ट्रक्चर, जसको चाहिँ के हुन्छ त एउटा प्रपर मिसन हुन्छ क्या। एउटा कुनै कन्सर्नको लागि चाहिँ के गरिन्छ सेटअप गरिन्छ। जस्तो मानौँ 3-4वटा कलेज मिलेर के डेटाहरू राख्नु पर्यो हैन। त्यो डेटा के को लागि त भनेपछि त्यही कलेज, त्यो कन्सर्न कलेजको स्टुडेन्टले मात्र एक्सेस गर्न पाओस्, त्यो कन्सर्न कलेजको अथोरिटीले मात्र एक्सेस गर्न पाओस् भनेर बनाइएको फर इक्जाम्पल है यो चाहिँ। भनेपछि यसरी चाहिँ कम्युनिटी क्लाउडमा चाहिँ के हुन्छ भनेपछि केही अर्गनाइजेसनहरूको पर्पजको लागि उनीहरूको म्युचुअल अग्रिमेन्टमा एउटा पोलिसी सेटअप गरेर त्यो अर्गनाइजेसनको कन्सर्न अथोरिटीले मात्रै एक्सेस गर्न पाउने, रिसोर्सेस एक्सेस गर्न पाउने भनेको चाहिँ के हो त कम्युनिटी क्लाउड हो। जस्तो एउटा कुनै मिसनको लागि सेक्युरिटी रिक्वायरमेन्ट्स, पोलिसी, कम्प्लायन्स कन्सिडरेसनको हिसाबले चाहिँ के गरिन्छ त कम्युनिटी क्लाउड सेटअप गरिन्छ है। अब को डिफरेन्स हेरौँ न त है। प्यारामिटर होस्ट राखेको छ, पब्लिक क्लाउड सर्भिस प्रोभाइडर, प्राइभेट क्लाउड इन्टरप्राइज, हाइब्रिड क्लाउड इन्टरप्राइज थर्ड पार्टी, कम्युनिटी पनि थर्ड पार्टी, युजर्स भनेको जनरल पब्लिकको लागि, प्राइभेट क्लाउड भनेको सिलेक्टेड युजर्सको लागि, हाइब्रिड पनि सिलेक्टेड युजर्सको लागि, कम्युनिटी क्लाउड भनेको कम्युनिटी मेम्बर्सको लागि है। एक्सेसिबिलिटीको लागि चाहिँ पब्लिक क्लाउड इन्टरनेट, प्राइभेट क्लाउड इन्टरनेट VPN, हाइब्रिड क्लाउड इन्टरनेट VPN, कम्युनिटी क्लाउड इन्टरनेट VPN। अब ओनरसिपको हिसाबले पब्लिक क्लाउड भनेको क्लाउड सर्भिस प्रोभाइडर, प्राइभेट क्लाउड भनेको इन्टरप्राइज कर्पोरेट, हाइब्रिड क्लाउड पनि कुनै पनि एउटा अर्गनाइजेसनले प्राइभेट र पब्लिक दुईटै युज गर्न सक्ने सिनेरियो, कम्युनिटी क्लाउड भनेको लोकल नेबरहुडले युज गर्न मिल्ने सिनेरियो है। यसरी चाहिँ हामी के गर्न सक्छौँ डिफ्रेन्सिएट बुझ्न सक्छौँ है त चारवटा डिफ्रेन्ट क्लाउड्सको। अब समराइज के गरौँ त भनेपछि पब्लिक क्लाउड ग्लोबली डिप्लोय हुन्छ हैन। लेस क्रिटिकल डेटा रिसोर्सेसहरू राख्न मिल्ने सिनेरियोले गर्दाखेरि लेस सेक्युर हुन सक्ने चान्सेस भयो, किनभने मल्टी टेनेन्सी मल्टिपल युजरले युज गर्ने भयो, सेयर्ड रिसोर्सेस युज गर्ने भएको कारणले गर्दाखेरि लेस सेक्युर हुने भयो। अब युजरको लागि चिप कस्ट हुने भयो, इजिली अभाइलेबल, कस्ट एफिसिएन्ट, लेस कस्टमाइजेसन, किनभने कमन पोलिसी फलो गर्नुपर्ने हुन्छ। प्राइभेट भनेको लोकली डिप्लोय गर्न मिल्यो है। सेक्युरिटी आफ्नै हिसाबले चाहिँ सेटअप गर्ने भएको कारणले गर्दाखेरि मोर सेक्युर हुने चान्सेस हाई हुने भयो। तर के हुने भयो त आफ्नै इन्भेस्टमेन्टमा गर्नुपर्ने भएको कारणले गर्दा कस्टली हुन सक्ने चान्सेस हाई हुने भयो र पोलिसी के गर्न सक्ने भयो त कस्टमाइज गर्न सक्ने भयो है। अब हाइब्रिड भनेको यो दुईटा क्लाउडको चाहिँ मिक्सचर हो है। आफ्नो निड अनुसार प्राइभेट र पब्लिक क्लाउडको रिसोर्सेसहरू एक्जिक्युट गर्नु भनेको हाइब्रिड क्लाउड भयो। कम्युनिटी क्लाउड भनेको चाहिँ डिप्लोइड इन म्युचुअल अग्रिमेन्ट बिट्विन अर्गनाइजेसन, कस्ट इफिसिएन्ट, मिडियम सेक्युरिटी हुन्छ। अब सेक्युरिटी भनेको अब कसरी इन्भेस्टमेन्ट गराएको छ कस्टली हुन पनि सक्ने चान्सेस हाई हुने भयो, सो क्यान बी कस्टमाइज एज वेल है। यसरी चाहिँ चारवटा डिफ्रेन्ट क्लाउड चाहिँ इजिली बुझ्न सकिन्छ है त। सो हाम्रो भिडियो तपाईँलाई कस्तो लागिरहेछ? इफ मन परिरहेको छ भनेपछि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। हाम्रो फेसबुक पेज इन्ट्रान्सगेटिभ पनि भिजिट गर्न सक्नुहुन्छ र यु क्यान भिजिट आवर वेबसाइट एज वेल www.intransgateway.com। Thank you so much for watching this video.